ओके, फेरि पनि जेमसी र तपाईँहरूलाई न्यानो न्यानो स्वागत छ यो थर्ड भिडियोमा। सुरुको भिडियोमा हामीले यो क्रिएसन मोडल समरीको विषयमा हल्का ओभरभ्यू तपाईँलाई मैले दिएँ। सेकेन्ड भिडियो चाहिँ यङ अर्थ क्रिएसनिजमको विषयमा बेसिक जानकारी मात्र तपाईँलाई दिएँ मैले। र अबको थर्ड भिडियो चाहिँ प्रोबेबल मोडल्सकै कन्टिन्युएसनमा पार्ट 1 को ग्याप थ्योरी बारे हामी यो भिडियोमा छोटकरीमा हेर्नेछौँ। र साथै अगाडिको भिडियो यङ अर्थ क्रिएसनिजममा तपाईँलाई लागेको केही कमेन्ट्सहरू सुझावहरू वा केही रिमार्क्स छन् भने कृपया कमेन्ट सेक्सनमा चाहिँ लेख्न नभुल्नुहोला, ताकि केही गल्ती भएमा चाहिँ त्यो गल्तीलाई चाहिँ हामीले सुधार गर्ने मौका पाऊँ र आउने भिडियोमा चाहिँ त्यसलाई हामीले कभर गर्न सकौँ। र मैले त्यहाँनिर कन्फ्युजन नहोस् भनेर एउटा नोट पनि लेखेको छु होइन। त्यो डिस्क्रिप्सन बक्समा, त्यो यङ अर्थ क्रिएसनिजमको भिडियोको डिस्क्रिप्सन बक्समा चाहिँ त्यहाँनिर नोट लेखेको छु कि यो एउटा अम्ब्रेला टर्म पनि हुनसक्छ वा एउटा स्पेसिफिक क्वेसन पनि हुनसक्छ र आउने भिडियोजहरूमा त्यसलाई म क्ल्यारिटिफाई गर्नेछु। र अब हामी आजको यो भिडियोमा चाहिँ ग्याप थ्योरी तपाईँहरूको कानमा सायद एकदमै पपुलर शब्द हुनसक्छ। धेरै जसोको जिज्ञासामा ग्याप थ्योरी भन्ने धेरैले सोधेको पाइन्छ। एकदमै पपुलर भ्यू हो, एकदमै फेमस भ्यू ग्याप थ्योरी भनेको चाहिँ। यसलाई रिकन्स्ट्रक्सन, रिस्टोरेसन वा रिक्रिएसन भ्यू पनि भनेर विभिन्न नामले जनाएको पाइन्छ ग्याप थ्योरीलाई। र अब हामी यो ग्याप थ्योरीको विषयमा केही बेसिक सामान्य जानकारी, केही ज्ञान हामी लिनेछौँ। र ग्याप थ्योरी चाहिँ एउटा जेनेसिस 1:1बाट यसको कथा सुरु हुन्छ। यो चाहिँ अलिक इन्ट्रेस्टिङ पनि छ र यसमा तपाईँलाई अझ यसको विषयमा केही आधारभूत जानकारीहरू पनि म दिन चाहन्छु। ग्याप थ्योरीमा दुई किसिमको भ्यारिएसन पाइन्छ। हुन त धेरै भ्यारिएसन हुन सक्छन्, तर दुई किसिमको बेसिकल्ली भन्दाखेरि एउटा चाहिँ क्लासिकल वा ट्रेडिसनल ग्याप थ्योरी अनि एउटा चाहिँ मोडर्न ग्याप थ्योरी वा सफ्ट ग्याप थ्योरी पनि भन्नु रहेछ। फरक छ, दुईवटा चाहिँ अलिकति फरक छ। अब जुन यो मोडर्न वा सफ्ट ग्याप थ्योरी भनिन्छ नि, त्यो चाहिँ सिम्प्लिसिटिकली के हो भन्दाखेरि उत्पत्ति 1 र 2 र 3 पदको बिचमा चाहिँ समयको के अन्तराल हुन सक्ने सम्भावना छ भन्ने सिद्धान्त हो। र यो इभन बाइबल विद्वानहरू होइन, उनीहरूले पनि अब यो एपोलोजेटिक्समा लाग्नेहरू वा थियोलोजीमा प्रखर व्यक्तित्वहरूले पनि मोडर्न ग्याप थ्योरीलाई चाहिँ केही हदसम्म प्लजिबल भन्नाले सम्भावना हुन सक्ने रूपमा पनि लिएको पाइन्छ। जस्तै कि अब विलियम लेन क्रेग, जोन लेनोक्स जस्ता विद्वानहरूको किताबहरूमा पनि यो कुराहरू हामी पाउन सक्छौँ। सो मोडर्न ग्याप थ्योरी चाहिँ के पनि होइन, त्यो चाहिँ यो पद 1 र 2 र 3 बिचमा चाहिँ त्यहाँनिर अन्तराल छ है भन्ने कुरा हो। किनकि सृष्टि भनेको चाहिँ पद 3 देखि सुरु भएको छ। पद 2 मा चाहिँ अर्थमा फोकस भएर 3 देखि मात्र बल्ल परमेश्वरले बोल्नु भएर सृष्टि गर्नुभएको कुरा छ भनेपछि त्योभन्दा अगाडि कति युग थियो, कति घन्टा थियो, कति समय थियो, कति महिना थियो, कति हजारौँ वर्ष करोडौँ वर्ष थियो, हामी जान्दैनौँ। सो त्यो चाहिँ एउटा मोडर्न ग्याप थ्योरी हो, जुन चाहिँ बिब्लिकली साउन्ड हुनसक्छ, हुन्छ नै भन्दिनँ, तर हुन सक्ने सम्भावना धेरै छ। तर अब यो क्लासिकल ग्याप थ्योरी भन्ने छ नि तपाईँलाई, जुन ग्याप थ्योरीको विषयमा अब मान्छेहरूले जब ग्याप थ्योरी भन्छन् म पनि अचम्म पर्छु कि कुन चाहिँ ग्याप थ्योरी, कस्तो ग्याप थ्योरीको विषयमा मानिसहरूले सोधेको हो भनेर। किनकि उनीहरूले यो ज्ञान छ कि छैन भन्ने कुरा पनि आई डोन्ट नो अबाउट द्याट। तर जेनेसिसको उत्पत्तिको पुस्तकको जुन ग्याप थ्योरी चाहिँ जुन छ क्लासिकल वा ट्रेडिसनल, त्यो चाहिँ अलिक बढी छ है। यो हामीले मोडर्न, मैले अघि जुन सर्टली व्याख्या गरेँ नि मोडर्न ग्याप थ्योरी, त्योभन्दा अलिक बढी नै छ। जेनेसिस 1:1 एकदमै रहस्यमय किसिमको थ्योरी। यो चाहिँ अलिकति रहस्यमय, कता कता दन्त्य कथा पढे जस्तै किसिमको पनि, अलिकति बाइबललाई बढी मिथोलाइज गर्ने किसिमको थ्योरी जस्तो सुनिन्छ। यो चाहिँ के भन्छ भन्दाखेरि कथा चाहिँ यस्तो छ। उत्पत्ति 1:1 मा एउटा इनिसियल क्रिएसन, पहिले नै केही थियो अरे, परमेश्वर सृष्टि गर्नुभएको चाहिँ एउटा केही संसार थियो अरे के। त्यसपछि आएर त्यहाँ चाहिँ प्री एडमिक रेस भन्ने एउटा लेभल दियौँ हामीले होइन। हुन त यो प्री एडमिक रेस भन्ने छ होइन, आदम पूर्वका केही प्राणीहरू थिए, मानिसहरू भन्दा पनि प्राणीहरू थिए। र त्यहाँनिर चाहिँ अब परह्याप्स सायद त्यहाँनिर चाहिँ अब शैतानको विद्रोह त्यो बेला भयो र उनीहरू पनि
त्यहाँनिर परमेश्वरको विद्रोह गर्न थाले र त्यसपछि आएर परमेश्वरले आफ्नो चटक देखाउनु पर्यो, जजमेन्ट। त्यसपछि आएर त्यहाँ जे भयो होइन, सायद त्यहाँनिर नुहाको पालाको जस्तै बाढी नै आयो कि होइन, जन प्रलयले विनाश गर्नुभयो कि वी डोन्ट नो होइन, हामीलाई थाहा छैन। तर जेनेसिस 1 र 2 सरी 1 अध्यायको दोस्रो पद, त्यहाँनिर अर्थको सिचुएसनलाई उनीहरूले पोइन्ट आउट गर्ने गर्छन् कि पृथ्वी बन्जर किन भयो त, कसरी त्यहाँनिर समुद्र भयो। के अरे सुरुमा त डार्कनेस, अथाह समुद्र अरे, डार्कनेस, एकदमै अन्धकार भयावह स्थिति थियो भनेर भनेको छ नि त पद 2 मा। सो उनीहरूले यो पदको बेसिसमा र अरू विभिन्न अब भजन सङ्ग्रह वा अरू ठाउँमा जहाँ चाहिँ परमेश्वरको न्यायको विषयमा छ होइन, तिनीहरूलाई चाहिँ सायद पक्का पनि यो इनिसियल क्रिएसनलाई चाहिँ बुझाउनु खोजेको हुनसक्छ भनेर पनि उनीहरूले भन्ने गर्छन्। यसको लागि चाहिँ जेनेसिस द बुक अफ बिगिनिङ भन्ने एउटा बुक छ, तपाईँले सायद यहाँ स्क्रिनमा देखिनु भएको होला। हो, यो बुकमा चाहिँ यसको विषयमा हल्का हिन्ट्सहरू छन्। मैले यहाँ सबै पदहरू तपाईँलाई दिन सक्दिनँ, तर यो बुकमा चाहिँ त्यो पदहरू पनि दिएको छ, रेफरेन्सहरू दिएको छ होइन, उनीहरूले कुन कुन पदहरू युज गर्छन् भनेर यो बुकमै तपाईँले हेर्न सक्नुहुन्छ, डाउनलोड गर्न सक्नुहुन्छ। सायद यो पक्का पनि पाउँछ होला अनलाइनमा पनि। सो त्यो जजमेन्ट भएपछि पृथ्वी चाहिँ बन्जर पुरै भयावह हुन पुग्यो अरे स्थिति। र यो 1 को 3 छ नि, 3 देखि चाहिँ नयाँ बिगिनिङ भयो, बल्ल न्यू बिगिनिङ भयो, रिकन्स्ट्रक्सन, रिस्टोरेसन हुन थाल्यो अरे बल्ल। परमेश्वरले फेरि त्यो बिग्रेको अवस्था, भद्रगोल अवस्थालाई फेरि परमेश्वरले अर्डर, डिसअर्डर भएको कुराले अर्डरिङमा होइन, अस्तव्यस्तता, केओटिक स्टेटलाई अब चाहिँ फेरि मिलाउने काम गर्नुभयो अरे उहाँले। यो यसमा दिने कारण चाहिँ एउटा सिम्पल के छ भन्दाखेरि एक्लेसियास्टिस 3:11 उपदेशक 3:11 अनुसार उनीहरूले तर्क गर्ने चाहिँ लर्ड मेक्स एभ्रिथिङ ब्युटिफुल एन्ड पर्फेक्ट। परमेश्वरको नेचरमा चाहिँ जे पनि उहाँले ब्युटिफुल पर्फेक्ट बनाउनुहुन्छ। र यो चाहिँ इन्कन्सिस्टेन्सी छ कि परमेश्वरको आफ्नै गुणसँग यो चाहिँ बेमेल छ कि उहाँले यस्तो किसिमको बन्जर भद्रगोल किसिमको संसार बनाउनु चाहिँ उहाँलाई सुहाउँदैन भनेर उनीहरूले यो तर्क गर्ने गर्छन्। त्यहाँनिर पृथ्वी किन त्यस्तो भयो त, अन्धकार भयावह स्थिति किन थियो, समुद्र कहाँबाट आयो, यो कुरालाई चाहिँ इङ्गित गरेर चाहिँ पक्का पनि उत्पत्ति 1 को 1 मा त्यहाँ केही न केही छ है, थियो है। र उनीहरूले के गर्छन् भन्दाखेरि जुन यो साइन्स, अब तपाईँ साइन्स पढ्ने विद्यार्थी हुनुहुन्छ भने अब स्कुलदेखि पनि सिम्प्लिसिटिकली हामीले पढेकै हुन्छौँ, +2 मा अझै बढी, ब्याचलरमा अझै बढी, तर जे होस् सिम्प्लिस्टिकल्ली भन्ने हो भने चाहिँ साइन्स पढ्दाखेरि हामीलाई थाहा हुन्छ त्यहाँनिर प्रिहिस्टोरिक एनिमल्सहरूको विषयमा, डाइनोसरहरूको विषयमा कुराहरू आउँछ। अनि यो फसिलहरू पाएको कुराहरू आउँछ, करोडौँ वर्षको फेला परेको छ विभिन्न किसिमको डेटिङहरू अनुसार। अब यो चाहिँ पक्का पनि यो 1 को 1 मा भएको संसारमा केही न केही यस्ता प्राणीहरू थिए, अनि जो विध्वंसको कारणले गर्दाखेरि उनीहरूको चाहिँ अवशेषहरू चाहिँ आज हामी पाउन सक्छौँ भन्ने तर्क गर्नलाई चाहिँ यो थ्योरी एउटा अलिक फेमस हो। फेरि यिनीहरूले के पनि गर्छन् भन्दाखेरि 6 दिनलाई चाहिँ 24 आवर्सको रूपमा लिन्छन्। फेरि एउटा ग्याप थ्योरीको एउटा फाइदा के भन्दाखेरि तपाईँ ग्याप थ्योरी मान्नुहुन्छ भने चाहिँ 6 दिनको सृष्टि चाहिँ टोटली इट इज 24 आवर्स, नट बिलियन्स अफ इयर्स, नट मिलियन्स अफ इयर्स। किनकि बिलियन र मिलियन यही 1 र 2 पदमै उनीहरूले कोच्याइसक्यो सबै यो ग्याप थ्योरीहरूले चाहिँ। सो अब यहाँनिर चाहिँ प्रिभियस सिभिलाइजेसन केही थियो अरे है, जसले चाहिँ शैतानसँग विद्रोह गर्यो परमेश्वरको विरुद्ध, अनि परमेश्वरले पनि आफ्नो चटक देखाउनै पर्यो, जजमेन्ट हुनै पर्यो, र पृथ्वी ध्वस्त भयो, बन्जर भयो। अनि त्यहाँनिर फेरि रिक्रिएसन, फेरि ल अब काम बिग्रेपछि त सफा गरेर फेरि रिस्टोर गर्नु पर्यो नि त होइन, हो त्यो काम चाहिँ भयो। अनि हो त्यो चाहिँ जेनेसिस 1 को कथा थियो भनेर यो ग्याप थ्योरीले भन्दछ। अब यसको स्ट्रेन्थहरू हेर्नु त म चाहिँ यहाँ डिटेलली जान्दिनँ यसमा, तर तपाईँलाई चाहिँ यसमा कुन कुन वेबसाइटहरूमा यसको विषयमा राम्रो छ, कुन बुकमा राम्रो छ भन्ने कुरा तपाईँहरूलाई यहाँ म भन्नेछु होइन। अब यसको फाइदा चाहिँ यही हो कि अब साइन्टिफिक डेटिङ अनुसार चाहिँ बिलियन्स अफ इयर्स ओल्ड अर्थ युनिभर्स छ होइन। सो त्यहाँ चाहिँ 1, 2, 3 पदहरूमा चाहिँ जुन यो अननोन भास्ट टाइम पिरियडहरू हाल्यो भने चाहिँ साइन्टिफिक डेटिङ जुन बिलियन्स अफ इयर्स, करोडौँ वर्षको डेटिङ छ, त्यसलाई चाहिँ अलाउ गर्न मिल्छ भन्ने धारणा छ। सेकेन्डमा चाहिँ 6 दिनलाई 24 आवर्स लिनु मिल्यो। ग्याप थ्योरीको खासमा इन्टेन्सन भनेको चाहिँ यो 6 दिनलाई चाहिँ 24 आवर्स नै लिनु हो, लिटरली लिनु हो।
उनीहरूले चाहिँ 6 दिनलाई चाहिँ लामो लामो युग भनेर मान्दैन ग्याप थ्योरीहरूले चाहिँ 24 आवर्स नै। इभन मोडर्न ग्याप थ्योरी हेऱ्यो भने पनि खासमा 1, 2 र 3 पद बिचमा चाहिँ त्यहाँ ग्याप हुनसक्छ र 6 दिनलाई चाहिँ 24 आवर लिनु मिल्छ वा 24 आवर र हरेक दिन बिचमा ग्याप भएको पनि लिनु मिल्छ भन्ने धारणा पनि राख्छन्। यो जोन लेनक्सको बुक 7 डेज द्याट डिभाइड्स वर्ल्डमा पनि यो कुराहरू पनि हामी पाउन सक्छौँ। उनले पनि यो भनेका छन्। त्यो चाहिँ मोडर्न ग्याप थ्योरी हो। अनि दिस भ्यू इनेबल्स दि प्रपोजल द्याट मोडर्न ह्युम्यानिटी फ्रम एडम डिसेन्डेड अबाउट 6000 इयर्स। अब यो चाहिँ के भन्दाखेरि त्यो पद 1 मा संसारमा छ नि, त्यो पद 1 को संसारमा मानिस थियो कि प्राणी के थियो हामीलाई थाहा छैन कि। कतिपय यस्ता नि भिडियोहरू छन्। अब त्यो भिडियो त मलाई थाहा छैन, धेरै वर्ष म +2 हुँदाखेरि नै हेरेको भिडियो भएर अहिले खोजेर पाउन सक्दिनँ, म क्षमा चाहन्छु। तर यस्तो पनि सोच राख्ने वा ओपिनियन दिनेहरू मैले पाएको छु कि ग्याप थ्योरी मान्नेहरूले चाहिँ होइन, यो जुन साइन्समा हामी पढ्छौँ नि प्री होमोसेपियन्स भनौँ होइन, वा जुन होमोसेपियन्स भन्दा जुन अगाडिका जुन मानिस जस्तो पनि देखिने खाले हाइब्रिड किसिमको हुन्छ नि, त्यसलाई के भन्छ, निएन्डरथल्स भन्छ वा के नाम छ। म बायोलोजी लेखेको मान्छे परिनँ, क्षमा गर्नु होला, तपाईँहरूलाई थाहा होला जो बायोलोजी पढ्नु भएको छ होइन। विभिन्न किसिमको जुन छ नि ह्युमन जस्तो पनि देखिने, एनिमल जस्तो पनि देखिने, मिक्स खाले भन्छ नि वनमान्छे जस्तो, ती व्यक्तिहरूले चाहिँ पक्का पनि प्री एडमिक रेस हुनसक्छ है भनेर यिनीहरूले भन्ने गर्छन् क्या। ग्याप थ्योरी लिनेहरूले चाहिँ तिनीहरू चाहिँ पक्का पनि यो क्याटेगोरीमा पर्न सक्छन्। सो वी डोन्ट नो, यिनीहरूले सिम्पली भन्छ हामीलाई थाहा छैन त्यो कस्तो प्राणीहरू थियो भनेर। तर जुन अवशेषहरू देख्छ, फोसिल अवशेषहरू विभिन्न किसिमको त्यो खोपडीहरू पाएको छ, विभिन्न किसिमको प्रमाण पाएको छ, पक्का पनि त्यो चाहिँ 1-1 भएको संसार हो। किनकि 6 दिन त 24 आवर्स हो नि त। किनकि यो अहिलेको मोडर्न जुन ह्युमन छ त्यो चाहिँ लगभग 6000 वर्ष अगाडि मात्र हुने भनेपछि त्योभन्दा अगाडिको संसार त त्यही भयो, जुन ध्वस्त भएको संसार भनेपछि त्यो चाहिँ पक्का पनि त्यस्ता मानवहरू जुन चाहिँ आदि मानव भनौँ न हाम्रो भाषामा होइन। अब साइन्टिफिक भाषामा धेरै नामहरू छन् त्यो होमोसेपियन्ससम्मको जर्नीमा होइन। सो त्यो चाहिँ यसमा हालिदिने गर्छन् यो थ्योरीले। र यो थ्योरी अनुसार चाहिँ आदम चाहिँ पहिलो मानिस नै हो र 6000 वर्ष अगाडिको भनेर भन्ने गर्छ। अब यसमा समस्याहरू हेर्नु त हुन त यसको समस्याहरूमा चाहिँ ब्लू लेटर बाइबल तपाईँले त्यो वेबसाइटमा जानुहोस् होइन, त्यहाँनिर तपाईँले मजाले पाउनुहुन्छ। तपाईँलाई यो स्क्रिनमा पनि मैले हालिदिएको छु होइन। अनि त्यसमा चाहिँ एकदमै ग्याप थ्योरीको विषयमा समस्याहरू दिएको छ। सो त्यहाँ पनि एकदमै त्यसको विषयमा बृहत रूपमा अब यो सबै कुराहरू यो यसरी भिडियोमा भन्न थालेँ कि 2-3 घन्टाको फिल्म जस्तै बन्न सक्ला। सो मैले हालिनँ, तर तपाईँ आफैले पनि खोज्नुहोस् भन्ने मेरो अभिप्राय हो होइन। आफैले पनि रिसर्च गर्न सिक्नुहोस् भन्ने र यो सोर्स चाहिँ मैले यो तपाईँले दिएँ, तपाईँ आफै पढ्न सक्नुहुन्छ। अब यसमा चाहिँ पहिलो नम्बरमा विकनेस के भन्दाखेरि प्री एडमिक रेसको विषयमा बाइबलमा कतै केही कुरा पाइँदैन, कतै पनि केही कुरा यसको हिन्ट छैन, बाइबलमा नभएको कुरा हो यो। यसमा एज्युम्सन गर्नु बाहेक वा वी डोन्ट नो भनेर एन्सर दिनु बाहेक ग्याप थ्योरिस्टहरूले केही प्रुफै दिन सक्दैन। र कतिपय अरू भजन सङ्ग्रह वा अरू पुस्तकबाट जे जति प्रमाण उनीहरूले खोज्छन् त्यो कन्टेक्स्ट हेऱ्यो भने पनि त्यो कुनै पनि किसिमको प्रिक्रिएसन वा कुनै फर्स्ट सिभिलाइजेसनको विषयमा त्यो होइन। त्यो चाहिँ कन्टेक्स्ट आउट अफ कन्टेक्स्ट व्याख्या हो। यसको लागि चाहिँ ब्लू लेटर बाइबलमा मजाले त्यहाँनिर दिएको छ होइन, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। अनि यसको अर्को भनेको चाहिँ दो देयर माइट बी अननोन टाइम ग्याप बिट्विन 1:1, 1:2 and 1:3 as Hebrew scholars and linguistics also suggest, billions of years age cannot be just confined within those few verses, since scientific data covers still appearance of human beings on earth. उत्पत्तिमा त त्यो जुन 6 दिनको कुरा छ नि सृष्टि, त्यो त सृष्टिको त्यो जुन सृष्टिको वृत्तान्त छ त्यो त ठ्याक्कै यो जुन साइन्टिफिक अनुसार साइन्स अनुसार पनि जुन तरिकाले यो विकास हुँदै गयो, सृष्टि हुँदै गयो होइन। अब एउटा भाषा भनौँ भने चाहिँ मानिस जाति नआएसम्म त्यो त 6 दिनसँग मिल्दोजुल्दो छ नि त। फेरि भनेपछि करोडौँ वर्षलाई जहाँ पनि 2 वा एउटा पदमै कोचाउनु भनेको कहाँसम्मको न्यायोचित हो भन्ने प्रश्न आउन सक्छ क्या। उसो भए त्यो 6 दिनलाई चाहिँ हामी कसरी लिन सक्छौँ त? अनि त्यो 6 दिनको लागि चाहिँ साइन्समा के छ,
ग्याप थ्योरी अनुसारले 6 दिन चाहिँ रिस्टोरेसन हो भने साइन्समा त त्यस्तो त कति भएको छ। साइन्स अनुसार यदि हामीले विश्व भूगोलहरू, जियोलोजी कुरादेखि सबै हेऱ्यो भने त त्यस्तो ड्यामेज हुँदै फेरि बन्द गएको त कति छ त्यस्तो घटनाहरू। कुनै कुनै इमिडिएट हुन्छ, कुनै कुनै धेरै समय लाएर पनि भएको हुन्छ होइन। विभिन्न किसिमको विकास भएकोहरू हामी पाउँछौँ। अनि त्यस्तो केसमा चाहिँ यो उनीहरूले भनेअनुसार चाहिँ खालि एकपटक मात्र पुरै के अरे परमेश्वरद्वारा विध्वंस भएर अनि 6 दिन चाहिँ रिस्टोरेसन मात्र हो अरे। यसको साइन्समा कहाँनिर के प्रुफ छ र? र यदि बिलियन्स अफ इयर्सकै कुरा लिनु हो भने पनि त्यहाँनिर त्यस्तो छैन। त्यो त बिलियन्स अफ इयर्सको हिस्ट्रीमा कतिपटक त्यस्तो भएको छ, कतिपटक त्यस्तो घटनाहरू छ भन्ने कुरा त धेरै हामी पाउन सक्छौँ। भनेपछि यिनीहरूले यो 6 दिनको रिक्रिएसनलाई चाहिँ साइन्समा कुनसँग यिनीहरूले चाहिँ कम्पेयर गर्न सक्छन् भन्ने एउटा प्रश्न उठ्छ। अनि 6 दिनको डिस्क्रिप्सन भनेको त्यही हो। अर्थ चाहिँ बिलियन्स अफ इयर्स छ भने त्यो 6 दिनको डिस्क्रिप्सन त त्योसँग प्यारलल छ नि त फेरि। भनेपछि कहाँबाट चाहिँ अब उनीहरूले चाहिँ 6 दिनलाई चाहिँ एउटा रिक्रिएसन मात्र हो, रिस्टोरेसन मात्र हो भनेर कसरी भन्न सक्छ भन्ने एउटा चाहिँ क्रिटिक छ। यिनीहरूको एन्सर यिनीहरूले कसरी दिन्छ भन्ने कुरा हो। किनकि यो जुन अब प्रिएडमिक रेस भन्ने कुराको जुन प्रमाणै छैन बाइबलमा पनि, र बाइबलको बिलियन्स अफ इयर्स चाहिँ कोच्याउनु यो झनै न साइन्समा यसको सपोर्ट छ न त बाइबलमा सपोर्ट छ होइन। कि यो साइन्समा पनि यसको सपोर्ट छैन, बाइबलमा पनि यसको सपोर्ट पाइँदैन। त्यही कारणले चाहिँ ग्याप थ्योरीको यो पार्ट चाहिँ अलिकति समस्या छ। जुन मोडर्न ग्याप थ्योरी छ त्यसमा सपोर्ट हुन सक्ला, ग्याप हुन सक्ने सम्भावना छ। तर जुन प्रि एडमिक रेस पनि हुनु, डाइनोसोरदेखि भएभएको डाइनोसोरको हजुरआमा बाजे बराजुलाई पनि यही ग्यापमा हाल्नु, फेरि 6 दिनलाई चाहिँ रिस्टोरेसनको फेरि 24 घन्टाकै टाइम हो, 6000 वर्ष अघि मात्र मानिसहरू आए भन्नु कहाँसम्मको। किनकि साइन्सले पनि त मानव जातिको जुन छ नि, इभन तपाईँले विलियम लेन क्रेगकै बुक हेर्नुभयो भने पनि इन्क्वेस्ट अफ हिस्टोरिकल एडम, त्यहाँ पनि एडम इफ पक्का पनि 750,000 इयर्स अघिको हुनुपर्छ भनेर भनेको छ। फेरि खायो त नि यो ग्याप थ्योरीले जुन किसिमको यो के अरे मोडर्न ह्युमेनिटी भनेको चाहिँ एडमबाट 6000 वर्ष अघि, यो पनि पोइन्ट फेल खायो। अनि इट्स इन्टेन्सन इज टु इन्टरप्रेट 6 days एज 24 hours, यो पनि फेल खायो। यो एउटा चाहिँ हुनसक्छ, तर यो दुईवटालाई चाहिँ ठुलो च्यालेन्ज हो। सो ग्याप थ्योरी चाहिँ एउटा रमाइलो किसिमको एकदमै एउटा राम्रो थ्योरी त हो, तर यसमा धेरै कुराहरू चाहिँ अलिक च्यालेन्जिङ छ। थियोलोजिकली धेरै कुराहरू त्यो च्यालेन्जिङ भएको हुनाले पनि यसलाई चाहिँ अब यो थ्योरी मान्नेहरूले चाहिँ यसमा प्रि एडमिक रेसको विषयमा र 6 दिनको कुराहरूलाई चाहिँ पुष्टि गर्नुपर्छ बिब्लिकली प्लस साइन्टिफिकली। तर जस मोडर्न ग्याप थ्योरी त्यस्तो प्रब्लमेटिक छैन र धेरैले होल्ड गर्नेहरू हो। र मलाई पनि लाग्छ कि जुन मोडर्न भ्यू अफ ग्याप थ्योरी छ त्यो चाहिँ ठिक होला। तर मलाई पनि यो क्लासिकल ग्याप थ्योरीमा चाहिँ अब प्रि एडमिक रेसका कुराहरू चाहिँ अलिक समस्या छ, किनकि यो चाहिँ अलिक मिथोलाइजिङ भयो क्या, दैन्त्य कथा जस्तो किसिमले प्रस्तुत भयो भनेर त्यहाँनिर चाहिँ अब मिस्ट्री छ क्या, त्यहाँ के थियो होला त होइन, के थियो होला भनेर एकदम मिस्ट्रियस अकाउन्ट भइदियो यो जेनेसिसको बुक चाहिँ। त्यही कारणले यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ। सो तपाईँलाई एकदमै धन्यवाद छ यो ध्यान दिएर सुनिदिनु भएकोमा। अब यहाँनिर धेरै कुराहरू पनि आउँछन्, जस्तै कि डेथको कुराहरू भयो, डेथ बिफोर फल होइन, पापभन्दा अगाडि मृत्यु थिएकै थिएन भन्ने कुराहरूदेखि लगायत अरू थुप्रै कुराहरू इस्युहरू हामीले आउन सक्ला, तर त्यो चाहिँ हामी यसमा कभर गर्दैनौँ। टन्नै छ हामीसँग टपिक, बिस्तारै त्यो टपिकहरू पनि तपाईँलाई ल्याउँछु, रिसोर्स पनि तपाईँलाई म एकदमै दिनेछु। र मैले भनेको किताबहरू, वेबसाइटहरू पनि तपाईँले यसो हेर्नुहोस् होइन। यसको विषयमा डिटेल जानकारी म डिस्क्रिप्सन बक्समा पनि त्यो राख्नेछु, त्यहाँ मजाले व्याख्या गरेको छ। र त्यो अब यो होइन कि तपाईँले यो भ्यू काम छैन, तपाईँले यो भ्यू बिलिभ नगर्नु भन्दिनँ म। तपाईँले आफै पनि अध्ययन गर्नु र यसको कतिपय च्यालेन्जेसको पनि सोल्युसनहरू तपाईँले पाउनु सक्नुभयो भने झन् राम्रो हो। सो मैले पहिल्यै भनिसकेँ कि यो भ्युजहरू धेरै छ, म कुनै पनि भ्यूलाई राइट र रङ भन्दिनँ, तर इट्स अप टु यु अल होइन। तपाईँले आफूले अध्ययन गर्नु र कुन चाहिँ भ्यू ठिक लाग्छ त्यो तपाईँको आफ्नो हो। तर कृपया गरी कुनै पनि भ्यूको बेसिसमा चाहिँ डिस्क्रिमिनेसन गर्ने काम र सेलिब्रेसन इस्यु भन्ने काम चाहिँ नगर्नु होला। हस् त, थ्याङ्क यू।